फाइनल गाइज हामीसँग चाहिँ एउटा S5 आएको छ है त। यसको थर्मस पुरै जाम भएछ, यस्तो भएछ थर्मस। यो पुरै पाइप पनि फुटेछ यहाँबाट। बाफरे, ल हेर्ने कति धेरै जाम छ त। ल पुरै पानी पानी भएछ, पुरै जाम भएछ। यो चाहिँ 80 मा खोल्नुपर्ने, 90 95 मा खोलिरहेको। त्यो कारणले गर्दा यसको पाइपलाई धेरै असर परिरहेछ। अब यसलाई न्यू हालिदिन्छु म, नयाँ मगाएर। फाइनल गाइज हामीले चाहिँ नयाँ लिएर आइसक्यौँ। यो पुरानो हो हैन, यो पुरै ड्यामेज भयो। एल्बो सहितै छ है त। यो एल्बो सहितै आउँछ कि यसको सेटमा आउँदाखेरि। नयाँ पुरानो पाइप, यो पुरानो हो, यो चाहिँ नयाँ हो फेरि।